7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदा चाहिँ आज पनि कार्यक्रममा हामी यो साताभरका प्रमुख आर्थिक समाचार, कृषि सम्बन्धी केही समाचार तथा समसामयिक विषयमा एउटा अन्तर्वार्ता प्रस्तुत गर्नेछौं। आज पनि कार्यक्रमलाई हामीले दुई भागमा विभाजन गरेका छौं। कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी समाचार र दोस्रो खण्डमा एउटा अन्तर्वार्ता सुन्न सक्नुहुनेछ। कार्यक्रम सुरु गरौं साताभरका प्रमुख आर्थिक समाचारबाट। ऋणको ब्याज दर घट्ने सम्बन्धी मौद्रिक नीतिका केही व्यवस्था कार्यान्वयनमा राष्ट्र बैंक लचिलो बन्ने भएको छ। मौद्रिक नीतिका व्यवस्था कार्यान्वयनका लागि जारी भएको निर्देशनमा कर्जा निक्षेप बीचको ब्याज अन्तर स्प्रेड गणनाको नयाँ विधि, काउन्टर साइक्लिङ बफर, सञ्चालक र प्रमुख कार्यकारी अधिकृतको उमेर हद, अन्तर्ब्याङ्क कारोबार CCD-मा गणना लगायतका विषयमा वाणिज्य ब्याङ्करले आपत्ति जनाएपछि राष्ट्र बैंक लचिलो बन्ने देखिएको हो। नयाँ व्यवस्था अनुसार वाणिज्य ब्याङ्कले स्प्रेड गणना गर्दा सरकारी सुरक्षण पत्रमा भएको लगानी समावेश गर्न पाउँदैनन्। यसअघि गणना गर्न पाउँथे। सो लगानी गणना गर्न नपाउँदा ब्याङ्कको स्प्रेड दर अहिलेको भन्दा कम हुन्छ। यो कायम गर्न ब्याङ्कले केही सस्तो दरमा ऋण दिनुपर्ने हुन्छ। यसमा राष्ट्र ब्याङ्क लचिलो भए अहिले ब्याङ्कले स्प्रेड घटाउनु पर्दैन। निर्देशन अनुसार ब्याङ्कले साउन 1 गतेदेखि नै नयाँ विधिबाट स्प्रेड गणना गर्नुपर्ने उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर दमकमा करिब 1 दर्जन ठूला विकासी कार्यक्रम र परियोजना सञ्चालन हुँदैछन्। एउटै परियोजना 15 अर्ब रुपैयाँसम्मको छ। केही परियोजनामा काम धमाधम भइरहेको छ भने अन्य प्रक्रियामा छन्। ओलीले पहिलो पटक प्रधानमन्त्री हुँदा 2072 सालमा दमकमा विश्वकै अग्लो मूर्ति बनाउने भनी गरेको घोषणा कार्यान्वयनमा आउन लागेको छ। दमकको उत्तर सिरान हम्से दुम्से सामुदायिक वन क्षेत्रमा 542 फिट अग्लो बुद्ध मूर्ति निर्माण गरेर दमक र लुम्बिनीलाई बुद्ध सर्किटसँग जोड्ने योजनामा नगरपालिका कार्यालयले DPR तयार गरिसकेको छ। 15 अर्ब भन्दा बढीको लगानीमा बुद्ध मूर्ति निर्माण गर्न लागि हो। यसका लागि 5 बिघा 12 कठा जमिन प्राप्त भइसकेको नगरपालिकाका प्रशासकीय अधिकृत गणेश तिमल सिन्हाले जानकारी दिनुभयो। थप 20 बिघा जमिन प्राप्त गर्ने प्रक्रिया पनि अन्तिम चरणमा पुगेको उहाँले बताउनुभयो। नेपाल दूरसञ्चार प्राधिकरणलाई 2 अर्ब 59 करोड रुपियाँ तिर्न बाँकी भएको स्मार्ट टेलिकम प्रणालीले मंगलबार आफ्नो प्रतिबद्धता अनुसार 30 करोड रुपियाँ बुझाएको छ। प्राधिकरणको सञ्चालक समितिको साउन 13 गतेको बैठकले स्मार्टलाई 30 करोड रुपियाँ बुझाउन 15 दिने म्याद दिएको थियो। प्राधिकरणले दिएको म्यादको अन्तिम दिन कम्पनीले 30 करोड रुपियाँ बुझाएको हो। अब बाँकी 2 अर्ब 29 करोड रुपियाँ उसले 3 महिनाभित्र बुझाउनु पर्नेछ। प्राधिकरणको सञ्चालक समिति बैठकले स्मार्टलाई 15 दिनमा 30 करोड र 3 महिनाभित्रमा बाँकी रकम बुझाउन म्याद दिएको थियो। 15 दिनमा र 3 महिनामा तोकिएको रकम नबुझाए स्वतः अनुमति पत्र खारेज हुने निर्णय पनि गरिएको थियो। साउन 1 गते बसेको प्राधिकरणको सञ्चालक समिति बैठकले स्मार्ट टेलिकम सहितका बक्यौता नतिरेका कम्पनीलाई 10 दिनको म्याद सहित स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरणको जवाफ लेख्दै स्मार्टले 15 दिनभित्र 30 करोड र 3 महिनाभित्रमा सबै बक्यौता चुक्ता गर्ने प्रतिबद्धता जनाएको थियो। बैठकले बक्यौता बाँकी रहेका अन्य इन्टरनेट सेवा प्रदायकले पनि 15 दिनभित्र बक्यौता नतिरे स्वतः लाइसेन्स खारेज हुने निर्णय गरेको छ। 9 वटा दूरसञ्चार सेवा प्रदायक कम्पनीले असार मसान्तसम्म प्राधिकरणलाई 4 अर्ब 31 करोड रुपियाँ बुझाउन बाँकी छ। सरकारले भ्रमण वर्ष 2020 भर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राति 12 बजेपछि उडान गर्ने वायु सेवाहरूलाई सहुलियत दिने भएको छ। यसका लागि विमानस्थल व्यवस्थापनले छुट सहुलियतबारे प्रस्ताव पेश गर्न सबै एयरलाइन्सलाई 2 साताको समय दिएको छ। विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीका अनुसार मंगलबार 2 नेपाली सहित 28 जना विदेशी एयरलाइन्सका प्रतिनिधिलाई बोलाई छलफल गरेपछि प्रस्ताव मागिएको हो। एयरलाइन्सबाट आउने प्रस्तावलाई एकीकृत गरी तालुक निकाय नागरिक उड्डयन प्राधिकरण बोर्डबाट पारित गरेर अघि बढाउने महाप्रबन्धक छेत्रीले बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आइतबार विमानस्थल व्यवस्थापनलाई भ्रमण वर्षमा पर्यटक वृद्धि गराउन रात्रिकालीन उडानमा विमानस्थलले लिने नेभिगेसन सेवा शुल्क र नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङ शुल्क लगायतमा सहुलियत दिन निर्देशन दिनुभएको थियो। मन्त्री नियुक्त भएपछि पहिलो पटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निरीक्षण गर्नुभएका भट्टराईले अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीसँग बैठक गरी सहुलियतले बढ्न सक्ने उडान संख्या निर्क्युल गरी 7 दिनभित्र पेश गर्न समेत निर्देशन दिनुभएको थियो।
तिहारदेखि बेइजिङ काठमाडौँ सिधा उडान हुने भएको छ। हालै निर्माण सम्पन्न बेइजिङ स्थित तासिङ अन्तर्राष्ट्रिय विमानस्थल असोज 13 गतेदेखि सञ्चालनमा आउँदैछ। त्यसैले सो विमानस्थल प्रयोग गर्ने उडानहरूको टिकट बिक्री सुरु भएको हो। तासिङबाट आन्तरिक उडान र बाह्य अन्तर्गत काठमाडौँ, लन्डन, फिनल्यान्ड, मोरक्को र जापानका लागि टिकट बुकिङ खुला भएको हो। अग्रिम टिकट बुकिङको जिम्मा पाएको चीनकै विश्वसनीय नार अनलाइन ट्राभल कम्पनीले बिक्री गर्ने टिकटमा बेइजिङदेखि काठमाडौँसम्मको यो उडानमा ट्रान्जिट छैन। यसबाट पनि काठमाडौँका लागि सिधा उडान हुन लागेको पुष्टि हुने सरकारवालाहरू बताउँछन्। अनलाइनको तालिका अनुसार तासिङ विमानस्थलदेखि काठमाडौँसम्मको सिधा उडान अक्टोबर 27 अर्थात् कार्तिक 10 गतेदेखि हुनेछ। उडान गर्ने विमानमा नेपाल, चीन संयुक्त लगानीमा सञ्चालित हिमालयन एयरलाइन्स भनिएको छ। हिमालयन एयरलाइन्सले भने सिधा उडानबारे आधिकारिक जानकारी दिएको छैन। जापानले नर्सिङ केयर गिभरमा जाने कामदारका लागि भाषा र सिप परीक्षण गर्ने मिति टुङ्गो लगाएको छ। कार्तिक 10 र 11 भाषा परीक्षा र कार्तिकै 19 र 20 गते सिप परीक्षण गरिने भएको छ। यसमा पुरुष र महिला दुवै सहभागी हुन पाउनेछन्। भाषा र सिप परीक्षण गर्न जापानबाटै टोली आउने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जानकारी दिएको छ। नर्सिङ केयर गिभरमा जाने कामदार जापानको सामान्य भाषा र पेशागत भाषामा उत्तीर्ण गरेपछि मात्रै सिप परीक्षणमा सहभागी हुन पाउनेछन्। श्रमका एक अधिकारीले कान्तिपुरसँग भन्नुभयो, जापानले यसका लागि कुनै पनि विषयमा प्रमाणपत्र वा तालिमको प्रमाणपत्र पेश गर्न नपर्ने बताएको छ। भाषा परीक्षा र सिप परीक्षामा पास भए मात्रै पुग्छ। जापानले नेपालबाट 14वटा क्षेत्रमा दक्ष अध्यक्ष कामदार लैजाने सहमति गरे पनि पहिलो वर्ष नर्सिङ केयर गिभरको क्षेत्र छानेको हो। उसले 5 वर्षभित्र नर्सिङ क्षेत्रमा 60,000 विदेशी कामदार लैजाने भएको छ। नेपालबाट मात्रै लैजाने संख्या भने सार्वजनिक गरेको छैन। कम्पनीले माग गरे अनुसार कामदार छानिने मन्त्रालयको भनाइ छ। सिमेन्ट उद्योगीले मूल्य घटाए पनि गुणस्तरमा ठगी गर्दै आएको भेटिएको छ। गुणस्तर तथा नापतोल विभागका अनुसार प्रतिस्पर्धाका कारण सिमेन्ट उद्योगीहरूले मूल्य प्रति बोरा 200 रुपियाँसम्म घटाएका छन्। मूल्य घटाएकै बहानामा उद्योगहरूले मिसावट गर्ने गरेको विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले बताउनुभयो। उहाँले भन्नुभयो, सिमेन्ट उद्योग वर्षेनी बढेका छन्। प्रतिस्पर्धाकै कारण गत वर्षभन्दा मूल्य घटाएर सस्तोमा बिक्री गर्न खोजे पनि मिसावट गरेको देखियो। रासायनिक परीक्षण गर्दा उद्योगीले मापदण्डभन्दा बढी बालुवा, ढुङ्गा लगायतका कच्चा पदार्थ बढी परिमाणमा मिसावट गरेका छन्। विभागका अनुसार सिमेन्ट ओपीसी, पीपीसी र पीएससी गरी 3 गुणस्तर हुन्छन्। ओपीसी सिमेन्ट ठुल्ठुला पूर्वाधार निर्माण, घरको पिलर, बीम लगायत ढलानका लागि प्रयोग गरिन्छ। पीपीसी सिमेन्ट घरायसी पूर्वाधार, प्लास्टर आदि कामका लागि प्रयोग गरिन्छ। पीएससी सिमेन्ट सामान्य प्लास्टर र मसिनो लगाउनका लागि प्रयोग हुन्छ। विभागका अनुसार गत आर्थिक वर्षमा विभिन्न ब्रान्डका 525 नमुना परीक्षण गरिएको थियो। त्यस क्रममा करिब 70 भन्दा बढी नमुनामा गुणस्तर ऐनभित्र नपरेको विभागले जनाएको छ। पेशकी रकम लिई ठेक्का अलपत्र पार्ने क्रम बढेपछि नियन्त्रण गर्न सरकारले कडाई गरेको छ। सम्झौता भएपछि कुल ठेक्का रकमको 20% पेशकी रकम बुझेर ठेकेदारले अन्यत्रै लगानी गर्ने क्रम बढेपछि सरकारले नियमन सुरु गरेको हो। प्रधानमन्त्री कार्यालयले काम थालेपछि मात्र पेशकी दिन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। मन्त्रालयहरूले यसै अनुसार गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता राजेश्वर गेवालीले भन्नुभयो, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मुख्य सचिवको अध्यक्षतामा बसेको सचिवहरूको बैठकले ठेक्का सम्झौता भई ठेकेदारले सामान झारे काम सुरु गरेपछि मात्र 5% पेशकी रकम दिने निर्णय गरेर त्यसलाई लागू गर्न लिखित आदेश दिइएको छ। कामको प्रगति सन्तोषजनक देखिएपछि थप 5% दिन सकिनेछ। पहिला सार्वजनिक खरिद ऐनमा 20% सम्म पेशकी दिन सकिनेछ भन्ने उल्लेख थियो। अब ठेकेदारलाई बढीमा 10% मात्र पेशकी दिइनेछ। सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब भने प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। कृषि उपजमा विषादी प्रयोगले मानव स्वास्थ्यमा पार्ने नकारात्मक असरबारे सुनसरीका कृषक अनभिज्ञ पाइएका छन्। अनुसन्धानात्मक संस्था फोरम फर हेल्थ रिसर्च एन्ड डेभलपमेन्ट FHRD ले विभिन्न स्थानमा गरेको सर्वेक्षणले कृषि उपजमा विषादी प्रयोग गर्ने विधि र त्यसको असरबारे कृषक अनभिज्ञ रहेको देखाएको हो। कृषकले आफूले लगाएको तरकारी तथा फलफूलमा लाग्ने किरा नाश गरेर बढी उत्पादन गर्ने उद्देश्यले कीटनाशक विषादीको प्रयोग गर्दै आएका छन्। अध्ययनका क्रममा कीटनाशक विषादीले मानव स्वास्थ्यमा पार्ने असरबारे 63.8% कृषक अनभिज्ञ रहेको पाइएको FHRD का अध्यक्ष एवं कृषि विज्ञ धीरेन लिम्बुले बताउनुभयो। जिल्लाका 144 कृषक सर्वेमा सहभागी भएका थिए। विषादी प्रयोग गर्दा अपनाउनु पर्ने सुरक्षाका बारेमा 85.41% कृषकलाई कुनै जानकारी नभएको लिम्बुले बताउनुभयो। विक्रेता र अरूले भनेको आधारमा कृषकले कीटनाशक विषादी प्रयोग गर्ने गरेको अध्ययनले देखाएको छ। सर्वेका क्रममा धरानका 20 वटा विषादी पसल मध्ये 7 वटा दर्ता नगरी सञ्चालनमा रहेको पाइएको छ। क्यान्सर, स्नायु विकासमा असर, छालामा समस्या, गर्भपतन, अपाङ्ग बच्चा जन्मने, बच्चाको वृद्धि विकासमा अनियमितता, वातावरणीय असर पुर्याउने भन्दै सरकारले विभिन्न 14 प्रकारका कडा खाले विषादी प्रयोग गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ।
भारतबाट आयात भएर आएको आलुमा अत्यधिक विषादी पाइएको छ। सुनसरीको भण्टाबारी भन्सार कार्यालयबाट आएको आलुमा अत्यधिक विषादी पाइएकाले आयात गर्न रोक लगाई क्वारेन्टाइनको निगरानीमा राखिएको हो। प्रदेश 1 सरकारले विराटनगर स्थित बाली संरक्षण प्रयोगशालामा स्थापना गरेको विषादी अवशेष द्रुत विश्लेषण इकाइमा जाँच गरिएको नमुनामा यस्तो पाइएको छ। प्रयोगशालाका प्रमुख मुकेश कुमार यादवले सुनसरीको भण्टाबारी भन्सार कार्यालयले पठाएको भारतबाट आयात गरिएको आलुको नमुनामा 38 रुकावट प्रतिशत विषादी पाइएकाले तत्काल आयात नगर्न पत्रचार गरेको बताउनुभयो। सो आलुलाई क्वारेन्टाइनको निगरानीमा राख्न समेत पत्रचार गरेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो आलुमा रुकावट प्रतिशत 35 भन्दा कम आयो भने मात्रै खान योग्य हुन्छ। 35 देखि 45 सम्म रुकावट प्रतिशत आयो भने 3-4 दिन निगरानीमा राखेर पुनः परीक्षण गर्नुपर्छ। पुनः परीक्षण गर्दा पनि रुकावट प्रतिशत 35 भन्दा कम नआएको खण्डमा आयात गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाउन सिफारिस गर्ने यादवले बताउनुभयो। प्रदेश 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले विराटनगर स्थित बाली संरक्षण प्रयोगशालामा तरकारी तथा फलफूलमा पाइने विषादी परीक्षण गर्न विषादी अवशेष द्रुत विश्लेषण इकाइ असार 23 गते स्थापना गरेदेखि हालसम्ममा 39 वटा नमुना परीक्षण गरिएको यादवको भनाइ छ। झापामा पहिलो पटक चक्लाबन्दी खेती गर्दै आएको नमुना एकीकृत सहकारी खेतीलाई कृषि पर्यटनका रूपमा विकास गरिएको छ। एकीकृत खेती गर्दै आएका किसानले यो वर्षदेखि कृषि पर्यटनलाई पनि अघि बढाएका हुन्। सामूहिक खेती मार्फत कृषि उत्पादनमा वृद्धि भएपछि देशभरका किसानका लागि गोब्रादह नगरपालिका 5 स्थित सो खेती अध्ययन अवलोकनको केन्द्र बनेको छ। वार्षिक 15,000 भन्दा बढी कृषि विज्ञ, किसान, विद्यार्थी, सहकारी कर्मी लगायत खेती अवलोकनका लागि पुग्ने गरेको नमुना एकीकृत सहकारी खेतीका अध्यक्ष वेदनिधि चापागाईले बताउनुभयो। स्थानीय किसानको जमिन एकीकृत गरी चक्लाबन्दी गरिएको ठूला गरा 12 महिना उत्पादन, एकै स्थानमा कृषिका विभिन्न खेती सञ्चालन, किसानलाई रोजगारी र गुणस्तरीय उत्पादनमा जोड दिएपछि सरकारले सो खेतीलाई कृषि पर्यटकीय गन्तव्यका रूपमा घोषणा गरेको छ। गत वर्ष सरकारले मुलुकभरका 100 पर्यटकीय गन्तव्य घोषणा गर्दा गोब्रादहको एकीकृत खेती पनि सूचीकृत भएको थियो। सो घोषणा अनुसार खेतीमा कृषि पर्यटनका लागि अहिले आवश्यक भौतिक निर्माण एवं कार्यक्रमहरू तयारी गरिँदैछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको 50 लाख र पर्यटन बोर्डको 7 लाख रुपैयाँ सहयोगमा सभाहाल सहितका पाहुना घर निर्माण गरिएका छन्। सो खेतीलाई गोब्रादह स्थित महारानी झोडा साना किसान कृषि सहकारी संस्थाले प्रवर्धन गरेको छ। 2071 सालमा स्थानीय 74 परिवारको 80 बिघा जमिनलाई एकीकृत गरी खेती गर्दै आएको अध्यक्ष चापागाईले बताउनुभयो। किसानले एकीकृत खेती प्रणालीमा रोजगारी समेत पाएका छन्। जमिन खेतीलाई दिए बापत किसानले वार्षिक प्रति बिघा 32 मन धान पाउने गरेका छन्। साउन दोस्रो सातादेखि मुगुको गमगढी बजार क्षेत्रमा जताततै काँचा स्याउ देखिन थालेको छ। नगरपालिकाको ताल्चा, मैतु, कालापल्त, कार्कीबाडा, गिमखोला, तलितुम, झापागाड लगायत बस्तीका किसानले गमगढी बजारमा स्याउ बेच्न थालेका छन्। असोज कार्तिकमा स्याउ पाक्ने भए पनि स्थानीयले आर्थिक अभाव टार्न हतारमा काँचो स्याउ टिपेर बेच्ने गरेको बताए। काँचो स्याउ बिक्री गर्दा स्थानीय आफै घाटामा पर्ने गरेका छन्। पाकेको स्याउको मूल्य गमगढीमा प्रति किलो 35 रुपैयाँ छ। छायानाथ रारा नगरपालिकाको बाम, फोइफाटा, दर्ख्यालवाडा, रोवा घट्टलेख, तल्लेख, शोभा, ताल्चा, मुर्मा, झ्यारी, कोचिला, कार्कीबाडा लगायत बस्तीका स्थानीय स्याउबाट आत्मनिर्भर हुँदै गएका छन्। यस वर्ष स्याउको उत्पादन बढ्ने कृषि ज्ञान केन्द्रले जनाएको छ। तर जिल्लामा सबैभन्दा बढी स्याउ उत्पादन हुने छायानाथ रारा 14 बाममा भने यस वर्ष स्याउ कम फलेको वडाध्यक्ष नन्दलाल बडुवालले बताउनुभयो। कृषि ज्ञान केन्द्रका अनुसार जिल्लाभर वार्षिक 26 देखि 35 टनसम्म स्याउ उत्पादन हुने गरेको छ। उत्पादन भएको स्याउ मध्ये 12 टन जिल्ला बाहिर जाने गरेको केन्द्रले जनाएको छ। किसानको खेतमा पुगेर निशुल्क माटो परीक्षण सेवा उपलब्ध गराउन प्रदेश 1 सरकारले असोजदेखि गुड्ने प्रयोगशाला प्रयोगमा ल्याउने भएको छ। प्रदेश 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 20 असारमा उपकरण सहित 75 लाख रुपैयाँमा माटो परीक्षण घुम्ती प्रयोगशाला किनेको हो। अहिले मन्त्रालय परिसरमा सो प्रयोगशाला तयारी अवस्थामा राखिएको छ। असोजको पहिलो सातादेखि किसानको खेतमा यो प्रयोगशाला पुगेर निशुल्क माटो परीक्षण सेवा प्रदान गर्ने मन्त्रालयका सचिव हस्तबहादुर विष्टले बताउनु। यो प्रयोगशालामा 4 प्राविधिक र 1 चालकको टोली तैनाथ रहन्छ। संघीय सरकारले गत वर्ष सुनसरीको झुम्का स्थित माटो तथा मल परीक्षण प्रयोगशालालाई घुम्ती प्रयोगशाला प्रदान गरेको थियो। प्रदेश 1 सरकारले आफैले किनेको यस आधुनिक प्रयोगशालाको नेतृत्व गर्ने दायित्व झापाको सुरुङ्गा स्थित माटो तथा मल परीक्षण प्रयोगशालाका माटो विज्ञ हरिबहादुर भुजेललाई दिएको छ। यो प्रयोगशालामा माटोको अम्लीय र क्षार, नाइट्रोजन, फस्फोरस, पोटास, प्राङ्गारिक पदार्थको मात्रा एवं माटोको किसिम लगायत
6 प्रकारको परीक्षण हुने उहाँले बताउनुभयो। कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो र साताभरका प्रमुख आर्थिक समाचार पनि हामीले प्रस्तुत गरिसक्यौं। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकपछि हामी नेपाल भ्रमण 2020 लाई सफल बनाउन आवश्यक तयारी लगायत विषयमा राष्ट्रिय कार्यक्रमका संयोजक सुरज वैद्यसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौं। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेडी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। कार्यक्रममा ब्रेक अगाडिको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउन सबैको सहयोग आवश्यक रहेको राष्ट्रिय कार्यक्रमका संयोजक सुरज वैद्यले बताउनु भएको छ। नेपाल भ्रमण वर्ष 2020 का राष्ट्रिय कार्यक्रमका संयोजक वैद्यले अभियान सफल बनाउन नागरिकको सहयोग पनि उत्तिकै रहने बताउनुभयो। संयोजक वैद्यले दीर्घकालीन महत्त्वलाई पनि ध्यानमा राखेर नेपाल भ्रमण वर्षको घोषणा भएकाले यसलाई सफल बनाउन सबैलाई आह्वान गर्नुभयो। यसै सन्दर्भमा आज हामीले राष्ट्रिय कार्यक्रमका संयोजक वैद्यलाई 2020 सम्ममा 20 लाख पर्यटक ल्याउने तयारी कसरी अगाडि बढेको छ भनी सोधेका छौं। अलि ढिलो हामी सुरु गरे तापनि हामी चाहिँ निकै अगाडि बढिसकेका छौँ। अहिले भ्रमण वर्षको लक्ष्य चाहिँ 20 लाख पर्यटक र चाहिँ हाम्रो बेसिक इन्कम चाहिँ त्यसलाई बढाउने भन्ने कुरा छ। त्यसमा बढी ध्यान दिएर हामी काम गर्दैछौँ। छिमेकी मुलुकहरूमा चाहिँ हाम्रो प्रचारहरू सुरु भइरहेको छ। युरोपमा पनि हालसालै हाम्रो चाहिँ केही कामहरू भयो र विशेष गरिकन चाहिँ अहिले नेपाललाई कसरी पहिचान दिने र नेपालमा चाहिँ कस्तो खालको क्वालिटी टुरिज्म ल्याउने भन्नेमा कामहरू अहिले अगाडि बढिरहेको छ। पर्यटन पूर्वाधारको विकासको अवस्थालाई आधार बन्दा हामी लक्ष्यमा पुग्न सक्ने अवस्था चाहिँ रहन्छ। तयारी अवश्य पनि ढिलो सुरु भए तापनि मलाई लाग्छ लक्ष्य के छ भने 2020 ले पर्यटन आउने नआउने भन्दा पनि हामीहरू के भन्ने गर्छौँ भने 2020 एन्ड बियोन्ड भन्ने शब्द हामी प्रयोग गरेका छौँ। किनभने यो पर्यटन भन्ने यस्तो एउटा क्षेत्र हो जहाँ चाहिँ धेरै समय लाग्छ एउटा प्रडक्ट डेभलप गर्नको लागि। अब मलेसियाको पनि भ्रमण वर्ष 2020 मलेसियामा हुँदैछ, तर उहाँहरूको तयारी चाहिँ 2017 मा सुरु भयो, जबकि हाम्रो 5 महिना अगाडि मात्र सुरु भयो। तर यो चाहिँ एउटा एक्सक्युज होइन, कामहरू अगाडि बढिरहेछन्। लगानीको सन्दर्भमा हामी चाहिँ विभिन्न कार्यक्रम हामी गर्दैछौँ। नयाँ डेस्टिनेसन खोल्ने प्रयासमा हामी छौँ। नयाँ प्रडक्ट्सहरू चाहिँ लाइफ टाइम एक्सपिरियन्स चाहिँ यसपालि हामीले दिउँ भनेर सुदूरपश्चिम जस्ता ठाउँमा पनि हामीले कामहरू सुरु गरिसकेका छौँ। त्यसले गर्दा काम चाहिँ अगाडि बढि नै रहेछ। लक्ष्यमा पुग्न जुन हिसाबले हामीले मार्केटिङ र ब्रान्डिङ गर्नुपर्ने हो त्यसलाई पनि सन्तोषजनक मान्न सक्ने अवस्था छैन भनेर विभिन्न सरकारवाला निकायहरूले भनिरहेको अवस्था पनि छ। हामी अझै पनि परम्परागत प्रचार शैलीमै केन्द्रित भएको हो मलाई त्यो लाग्दैन। एउटा चाहिँ हामी नेपालीहरू एउटा कस्तो छौँ भने कमजोरीलाई बढी ध्यान दिने तर राम्रो कुरालाई चाहिँ प्रचार नगर्ने। त्यो के शर्तले हो भने अहिले अन्तर्राष्ट्रिय बजारमा संसारको कुरा म गर्दैछु, पर्यटकको चाहिँ जुन वृद्धि भइरहेको छ 6% को आधारमा वृद्धि भइरहेको छ एभरेजमा संसारमा। नेपालको सन्दर्भमा गत 5 वर्ष 24% भन्दा बढीले अगाडि बढिरहेछ भन्दाखेरि 6 कहाँ छ र 24 कहाँ छ भन्दाखेरि नेपालले केही न केही त के गरिरहेछ। त्यो सन्दर्भमा कामहरू भइ नै रहेछ। यो काम चाहिँ अहिले 4 महिना 5 महिना यो काम चाहिँ अगाडिदेखि सुरु भइरहेछ, जुन आधारले चाहिँ केही वर्ष अगाडि चाहिँ हाम्रो परिचालनले चाहिँ निकै नै असर पार्यो। त्यो स्टेजभन्दा हामी चाहिँ अगाडि नाग्न सक्यौँ। त्यसले गर्दा मलाई लाग्छ नेपालका सुध्रेर गइरहेछ। जुन आधारको चाहिँ नयाँ होटेलहरू लगानी पर्दैछ त्यसले पनि एउटा के विश्वास दिलाउँछ भने यो क्षेत्रको कमजोरी भइरहेछ, यो क्षेत्र अगाडि बढि नै रहेछ। विभिन्न सरकारवाला निकायहरूसँग समन्वय नगरेकै कारण पर्यटकीय स्थलमा पुग्ने बाटोहरू त्यसका विभिन्न अन्य पाटाहरूमा पनि यथोचित रूपमा चाहिँ व्यवस्थापन हुन नसकेको अवस्था पनि त छ नि अहिले। म मान्छु, म केही हदसम्म तपाईँको कुरा मान्छु। काठमाडौँको सन्दर्भमा मिलानसिरी गर्दाखेरि जुन प्रकारको चाहिँ काठमाडौँको चाहिँ तस बाटो थियो, धुलो र हिलो थियो, त्यो पहिला भन्दा धेरै कम भइसकेको छ र हामी सबै नेपालीले आश गरौँ कि यो मिलानचीको खानेपानीको काम सकेपछि काठमाडौँको सुधार अलिकति होला भनेर चाहिँ हामी आश गरौँ। त्यो सन्दर्भमा जुन चाहिँ हाम्रो चाहिँ पुरा महत्त्वपूर्ण हेरिटेज साइटहरू चाहिँ यो अर्थक्वेकले चाहिँ बिगारेका थिए, धेरैभन्दा धेरै अहिले बन्दै आइरहेछन्, बिस्तारै बन्दै गइरहेछन्। जुन स्पिडले हामीले चाहेको त्यो भएको छैन, त्यो म मान्छु। तर चाहिँ कामहरू अगाडि बढि नै रह्यो। तर तपाईँले भनेको कुरा चाहिँ कहाँ ठिक हो भने अलिकति हाम्रोमा कमजोरी जुन चाहिँ यो इन्टर गभर्मेन्टल मिनिस्ट्रिजको कामहरू पनि त्यो चाहिँ भइरहेछ। जस्तो काठमाडौँबाट नगरकोट पुग्नलाई अहिले पनि त्यो बाटोघाटो नराम्रो छ, को बाटो त्यस्तै छ। महत्त्वपूर्ण बाटो जुन पर्यटक बाटो हामी भन्छौँ त्यसलाई चाहिँ सुधार्न सकिरहेको छैन। त्यसमा विशेष सरकारको चाहिँ अब चाहिँ ध्यान जानु चाहिँ जरुरी छ। नेपाल पनि एउटा पर्यटकीय मुलुक हो, यसलाई चाहिँ सम्वर्धन गर्नुपर्छ भनेर बाह्य लगानी भित्रने अवस्था चाहिँ कतिको देख्नुहुन्छ तपाईँ? एउटा म के भन्छु भने नेपालको सन्दर्भमा हामीले चाहिँ हाल लगानी सम्मेलन गरेँ, जहाँ चाहिँ 700 भन्दा बढी व्यक्तिहरू आए र सुने अनुसार ठुलै यो चाहिँ
भेटघाट पनि भयो तर त्यसबाट चाहिँ जुन प्रकारको हामीले आउटकम खोजेको थियो त्यो त्यति आउन नसकेको पनि सत्य हो कारण के छ धेरै कुराहरू त्यसमा भए र अहिले नेपालको ऊर्जाको सन्दर्भमा केही सुधार आएको कारण चाहिँ के हो भने विशेष गरेको चाहिँ ऊर्जालाई नै फोकस गरेको चाहिँ लगानी चाहिँ सम्मेलन भएको थियो र भइ पनि रहेछ त्यसले गर्दाखेरि यो पहिलो पर्यटक लगानी सम्मेलन जहाँ चाहिँ हामीले खालि पर्यटन व्यवसाय र पर्यटकमा हुन सक्ने सम्भावनाको कामहरू मात्र गर्दैछौँ र यसलाई सीमित हामीले चाहिँ यो जुन काठमाडौँ र सहर मात्र नगरिकन हामी सुदूर पश्चिमदेखि चाहिँ पूर्वसम्म चाहिँ हामी चाहिँ त्यहाँका मुख्यमन्त्रीहरूसँग बसेर त्यहाँका चाहिँ मन्त्रीहरू निजी क्षेत्रसँग बसेर त्यहाँको हुने सम्भावना प्रोजेक्टहरूलाई हामी चाहिँ सङ्कलन अहिले गर्दैछौँ र मलाई लाग्छ अलिकति अन्यलको कारणले संविधानले चाहिँ अलिक अन्यलको कारणले गर्दाखेरि जुन चाहिँ कानुनको सन्दर्भमा स्थानीय जनताको उहाँको अधिकार कहाँसम्म छ त्यस्ता खालको कुराले अलिकति हामी चाहिँ मिलाउँदैछौँ र मलाई लाग्छ यो जुन सम्मेलन हाम्रो पर्यटनको लागि मात्र हो त्यसले गर्दाखेरि अवश्य पनि केही न केही यसबाट लाभ हामीले पाउँछौँ मलेसियाले पनि सन् 2020लाई नै मलेसिया भ्रमण वर्षका रूपमा मनाउँदैछ हामीले पनि सोही अब आगामी 2020लाई चाहिँ नेपाल भ्रमण वर्ष भनेर मनाइरहेका छौँ यो दुईटा एसियाली मुलुकहरूले एकै वर्षलाई चाहिँ भ्रमण वर्ष मनाइरहँदा यो अन्तर्राष्ट्रिय पर्यटकहरू चाहिँ विभाजित हुने अवस्था अथवा त्यसले प्रभाव पार्ने अवस्था चाहिँ कतिको देख्नुहुन्छ तपाईँ अवश्य पनि छ कारण किन छ भने 2020मा अर्को दुईटा महत्त्वपूर्ण चिज भइरहेछन् जापानमा ओलम्पिक्स भइरहेछन् 2020मा र अमेरिकामा इलेक्सन भइरहेछ प्रेसिडेन्टको हैन अब यसले गर्दाखेरि केही न केही अवश्य पनि असर पर्छ जुन चाहिँ जापानको ओलम्पिक संसारको यो चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ इभेन्टै हो त्यसले गर्दाखेरि मलाई लाग्छ पर्यटनको सन्दर्भमा आखिरमा पर्यटकहरू जाने एउटा चाहिँ एजेन्डा लिएर जान्छन् त्यसले गर्दा त्यसको कम्पिटिसन छ जहाँसम्म मलेसियाको छ अहिले हामी एउटा सोच गरिरहेछौँ हामी मलेसिया जान पनि खोजिरहेछौँ र मलेसिया र नेपालको भ्रमण वर्ष दुवैलाई चाहिँ एकै ठाउँमा ल्याउने प्रयास हामी गर्दैछौँ कसरी भने नेपाल आउनुहोस् मलेसिया जानुहोस् भन्ने खालको या मलेसिया जानुहोस् र नेपालमा आउनुहोस् भन्ने खालको चाहिँ हामी चाहिँ एउटा कम्प्लिमेन्ट्री एउटा चाहिँ रूपको आधारमा चाहिँ हामीले चाहिँ मलेसिया सरकारसँग चाहिँ केही कुराहरू अगाडि बढाएका छौँ त्यो भयो भने मलाई चाहिँ त्यसले चाहिँ सहयोग पुर्याउन सक्ने म सम्भावना म देख्छु सुन्दै हुनुहुन्थ्यो नेपाल भ्रमण वर्ष 2020 सम्बन्धी राष्ट्रिय कार्यक्रमका संयोजक सुरज वैद्यसँग गरिएको यो कुराकानी हस्त श्रोता यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रणी आजलाई यति नै फरक विषयवस्तु सहितको इन्द्रणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ नमस्कार शुभरात्रि सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर